हाम्रो चाहिँ अध्यक्ष दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ मध्यपश्चिम को चाहिँ कला संस्कृति बचाउन र यो मध्यपश्चिम सम्पर्क समाजलाई पोखरा युनिभर्सिटीमा बचाउनको लागि एकदमै धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको योगदान सधैँ हाम्रो लागि अविस्मरणीय रहनेछ। दाई हजुरले पनि सम्पूर्णमा नमस्कार, युट्युब च्यानल लक्ष्मी भाइकोमा स्वागत छ। म भर्खरै निवर्तमान अध्यक्ष भएको छु, आगामी दिनमा नयाँ अध्यक्षहरू आउनुभएको छ। विगतको दिनमा चार वर्षसम्म अध्यक्षको कार्यक्रम गर्दै गर्दा धेरै त्रुटिहरू हुन पुगे, धेरै बाधाहरू आउन पुगे। अबका दिनमा मध्यपश्चिम अस्ताउने छैन, उदाउने छ। अबका नयाँ कार्य समितिका अध्यक्ष सदस्य सचिवहरूले मध्यपश्चिम पोखरा विश्वविद्यालयमा छ भन्ने कुरा चाहिँ उहाँहरूले सम्पूर्ण पोखरा विश्वविद्यालयका विद्यार्थीहरूमा अवश्य उहाँहरूले एउटा इन्फर्मेसन दिनुहुन्छ भन्ने मलाई लाग्छ। बिदाई गर्दा अलिकति मन कस्तो कस्तो चाहिँ हुँदो रहेछ। ठिकै छ, बिदाई आज मध्यपश्चिममा मात्रै बिदाई भएको। हजुर दाइलाई एकदमै धन्यवाद। हेलो व्हाट्सअप गाइज, वेलकम टु माई न्यू भ्लग। आजको भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। आज मध्यपश्चिम सम्पर्क समाज हाम्रो प्रोग्राम चलिरहेछ, वेलफेयर प्रोग्राम। नयाँ आगन्तुक स्टुडेन्टहरूलाई चाहिँ स्वागत गर्ने र नयाँ कार्य समिति गठन गर्ने यस्तो चाहिँ चलिरहेको छ। म चाहिँ त्यहाँ जाँदैछु। लगाइज हाम्रो चाहिँ मध्यपश्चिमको सल्यानदेखि हाम्रो हिमाल सर हुनुहुन्छ, हिमालजङ छेत्री। एकदमै एकदमै मिलनसार साथी हुनुहुन्छ मेरो, सल्यानको एकदमै उहाँसँग कुरोकानी पनि मिल्छ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। अनि हाम्रो दिपेश चाहिँ दाङदेखि मसँग प्लस टूसँगै पढेको साथी है, एकदमै अब उतातिर जाउँ। गाइज अब हाम्रो चाहिँ सुरुप सुरुप चिया खान पऱ्यो होइन, चिया खाँदै खाँदै आज कार्यक्रममा उपस्थिति जनाउँदै चिया कार्यक्रम हाम्रो चाहिँ चियापान कार्यक्रम गाइज मैले आजको दिन चाहिँ कोषा अध्यक्षको जिम्मेवारी पाएको छु मध्यपश्चिम सम्पर्क समाजमा। दाईहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो लक्ष्मीलाई लक्ष्मीलाई धेरै धेरै बधाई छ। दिपेश चाहिँ के भयो भने मलाई पनि धेरै धेरै बधाई छ। ल बधाई छ हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। नयाँ समिति उहाँ हाम्रो अध्यक्ष गाई मनोज खड्का हुनुहुन्छ, उहाँले चाहिँ अब कार्यक्रमको अन्त्य गर्नलाई चाहिँ आफ्नो अन्तिम भाषण प्रस्तुत गर्दै हुनुहुन्छ। लगायत हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ, अब चाहिँ हामी यसो चाहिँ फोटो खिचिरहेको छौँ।
हाम्रो चाहिँ आयुष खटिवडा दाइले चाहिँ खिचिराख्नु भएको छ। दाइ उता हुनुहुन्छ, एकदमै धेरै अतिथिहरू उपस्थित हुनुभएको थियो। लगाइज हाम्रो चाहिँ मध्यपश्चिमको सल्यानदेखि हाम्रो हिमाल सर हुनुहुन्छ, हिमालजङ छेत्री, एकदमै एकदमै मिलनसार साथी हुनुहुन्छ मेरो सल्यानको, एकदमै उहाँसँग कुरोकानी पनि मिल्छ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। अनि हाम्रो दिपेश चाहिँ दाङदेखि मसँग प्लस टूसँगै पढेको साथी है, एकदमै अब उतातिर जाउँ। हेलो व्हाट्सअप गाइज, वेलकम टु माई न्यू भ्लग। हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा एकदमै स्वागत गर्न चाहन्छु। हामी आज मध्यपश्चिम सम्पर्क समाजको वेलफेयर कार्यक्रममा छौँ। हाम्रो नयाँ आगन्तुक साथीहरूलाई चाहिँ यहाँ वेलकम गरिरहेको छौँ। ब्यानर चाहिँ यो र चाहिँ यता धेरै साथीहरू उपस्थित हामी भएको छौँ। उता चाहिँ कार्य प्रोग्राम सञ्चालन भइरहेको छ। अनि एकदम स्वागत भएका नयाँ वर्ष ल एकदमै स्वागत हुनुभएको। हजुर चाहिँ जुम्लादेखि है, अनि हजुर रुकुम पश्चिमदेखि, रुकुम पश्चिम कता चौरजारीदेखि ल लाग्यो। अनि हाम्रो मुक्तक मुक्तकवाला दाई पनि यतै हुनुहुन्छ अस्तिको ल ल नवीन भट्ट लो हुन्छ होइन ल। हामी चाहिँ अब फेरि ल्याम्म ल्याम्म समोसा त्यस पछाडि जब हामीले चाहिँ चिया खानुपर्ने हुन्छ चाहिँ अहिले मैले यो खाजा चाहिँ पाइसकेँ। यो समोसा तरकारी होइन, यो चाहिँ समोसा, यो चाहिँ नमकिनहरू रहेछ। अनि गाई चाहिँ चिया चाहिँ आउँदैछ ल, ल्याएर आउनुभएको छ, धन्यवाद हजुरलाई एकदमै।